अध्यादेश प्रकरणपछि नेकपाको विवाद, यद्यपि विवाद पहिला पनि थिए तर अध्यादेश प्रकरणपछि विवाद नयाँ ढङ्गले अगाडि बढ्यो। कतिपय अवस्थामा त अब पार्टी नै फुट्छ कि भन्ने सम्मका आकलन पनि भए। यो अध्यादेश ल्याउनु गलत थियो कि सही थियो, तपाईँलाई के लाग्छ? अध्यादेश चाहिँ अनुभवले जति बेला जस्तो परिस्थितिमा यो अध्यादेश आयो, अध्यादेशका अन्तर्वस्तुमा प्रवेश गरेर छलफल गर्दा पृथक निष्कर्षमा पुग्न सकिन्छ। तर जति बेला जस्तो परिस्थितिमा अध्यादेश आयो, अनुभवले त्यति बेला त्यो अध्यादेश आवश्यक थिएन भन्ने नै स्थापित गर्यो। त्यसले गर्दा जस्तो कि सम्माननीय प्रधानज्यूले जनमत र पार्टी मतलाई सम्मान गर्दै सरकारले अध्यादेश फिर्ता लिन्छ भनिसकेको अवस्थामा त्यति बेला त्यो सन्दर्भमा यी अध्यादेशहरू आवश्यक थिएनन् भन्ने नै त्यसले निष्कर्ष दिन्छ। तर कन्टेन्टको त्यसको अन्तर्वस्तुको सन्दर्भमा छलफल गर्ने गुन्जाइस पनि फेरि पनि रहिरहन्छ। हुन त नेपालका राजनीतिक दलहरूले यो लामो अभ्यासपछि, किनकि नेपालमा राजनीतिक दलहरू फुट्ने क्रम एकदमै बढ्यो, त्यसैले यसलाई अझै व्यवस्थित बनाउनुपर्छ, दलहरू थोरै बनाउनुपर्छ भन्ने मान्यताका साथ यो व्यवस्था बनाइएको थियो। तर यसरी अध्यादेश एकाएक ल्याइसकेपछि त मानौ अब बालुवाटारबाटै अथवा सत्तारूढ पार्टीबाटै अन्य पार्टीहरू फुटाउन खोजियो भनेर समेत भनियो नि, किनभने सांसद अपहरणका प्रकरणहरूलाई लिएर त्यसमा जोडियो। दलको अस्तित्व आस्थाको अधिकारसँग जोडिएको हुन्छ। नागरिकको आस्थाको अधिकारलाई चाहिँ तपाईँ अलग गर्नुहुन्छ भनेदेखि दलको अस्तित्व र नागरिकको आस्थाको अधिकार एकअर्कासँग अन्तर्सम्बन्धित हुन्छ। त्यस दृष्टिकोणले हेर्दा दलहरू थोरै हुनु राम्रो, धेरै हुनु राम्रो, त्यो बहसको छलफलको विषय हो त्यो। तर हामीले खास गरिकन विगतमा दल विभाजनको लामो श्रृङ्खलाले गर्दाखेरि एक खालको पीडा बोध गर्दै हामी केही कानुनी प्रबन्धहरू गर्ने ठाउँ पुगेका थियौँ। खास गरिकन संविधान निर्माणको पृष्ठभूमिमा हामीलाई के थियो भनेदेखि संविधान सभामा धेरै दलहरू हुनु, दलहरूका बिचमा संविधान सभाभित्र दलहरूको बिचमा विभाजन भइरहने चक्र चल्दाखेरि संविधान निर्माणको प्रक्रिया अवरुद्ध हुन्छ। सरकार गठन पुनर्गठनतर्फ संविधान सभा बढ्ता केन्द्रित हुन्छ। संविधान निर्माणको काममा संविधान सभाको ध्यान जाँदैन भन्ने त्यो ठम्मेका साथमा त्यति बेला एउटा मनस्थितिमा एक प्रकारका निर्णयहरू गरिए। तर म के ठान्दछु भने दलको अस्तित्व आस्थाको अधिकारसँग जोडिएको विषय हो। तपाईँले फरक फरक आस्था भयो भनेदेखि सबै आस्थालाई एउटै दलमा बस भन्न, सीमित दलमा बस भन्न सक्नुहुन्न। संवैधानिक परिषदमा प्रमुख विपक्षी दलको नेता हुनुपर्ने त एउटा लोकतान्त्रिक मान्यतालाई समेत कुल्चिएर अथवा त्यो मान्यतालाई हटाएर विपक्षी दलको नेता नभए पनि हुने गरी अध्यादेश ल्याइयो भनेर पनि आरोप त आयो नि। संवैधानिक परिषदमा विपक्षी दलको नेता नहुने भन्ने प्रश्नै हुँदैन। उहाँ हुनुहुन्छ, हुनुपर्छ, त्यो हाम्रो चाहिँ संवैधानिक व्यवस्था नै हो। तर प्रश्न के हो भनेदेखि संवैधानिक परिषदले रिक्त रहेका स्थानहरूमा संवैधानिक निकायहरूमा लामो समयदेखि पदपूर्ति गर्न सकेन। यो अर्को यथार्थ हो। हामी यो रिक्तताको अवस्थालाई निरन्तरता दिन्छौँ या कुनै कानुनी प्रबन्ध गरेर अगाडि बढ्छौँ। विद्यमान परिषदले रिक्त स्थानहरू पूर्ति गरिदिएको भएदेखि यो प्रकारको प्रश्न उपस्थित हुने नै थिएन। त्यसकारणले मलाई के लाग्दछ भनेदेखि खैर अब यो यतातिर जानु जरुरी भएन। जुन संवैधानिक परिषद छ, यो संवैधानिक परिषदको कालमा यो अभिव्यक्ति आएको छ कि अब जति पनि रिक्त स्थानहरू छन् त्यो रिक्त स्थानहरू समयमै पूर्ति होस्, स्थानहरू रिक्त नरहन् भन्ने त्यो अपेक्षा छ र त्यो अपेक्षालाई संवैधानिक परिषदले पुरा गर्नेछ भन्ने अपेक्षा गर्ने ठाउँमा हामी आइपुगेका छौँ। यो अध्यादेश ल्याइसकेपछि एउटा प्रकरण जोड्न चाहे मैले, सांसद अपहरण भयो भनेर सम्बन्धित पार्टीले आरोप लगायो र स्वयं प्रधानमन्त्रीको निर्देशनमा यो काम भयो भनेर समेत भन्यो, जसलाई तपाईकै पार्टीका केही नेताहरूले यसको छानबिन गरिनुपर्छ, सरकारले पनि छानबिन गर्नुपर्छ र पार्टीले पनि गर्नुपर्छ भनिरहेका छन्। यस प्रसङ्गमा खास गरिकन पछिल्ला दिनहरूमा हेर्नुहुन्छ भनेदेखि यो राज्यका सम्बद्ध अधिकारप्राप्त निकायहरूले यस विषयमा छानबिन गरिरहेका छन्। उनीहरूले उपयुक्त निष्कर्ष देलान्, त्यो निष्कर्षलाई मानेर सबैले हिँड्ने कुरो छँदैछ। त्यस कारणले पहिलो कुरा त यो हो। दोस्रो कुरो,
मलाई के लाग्दछ भनेदेखि होलान् कतिपय इररहरू कतिपय कमीहरू रहे होलान्, तर त्यसलाई अपहरण भनिँदैन। यदि यो घटना अपहरण हो भनेदेखि साँच्चै अपहरणका जे घटना हुन्छन् त्यसलाई हामी के भन्छौँ त भन्ने स्थिति सिर्जना हुन्छ। त्यस कारण मलाई के लाग्दछ भनेदेखि यो घटना अपहरण थिएन, होलान् कमीहरू रहेका होलान्, तर अपहरण यो थिएन भन्ने कुरा मलाई लाग्दछ। जहाँसम्म यो के थियो भन्ने कुरो त राज्यका सम्बद्ध निकायहरूले अध्ययन गर्दैछन्, उचित समयमा त्यसको निरूपण गर्लान्, निष्कर्ष देलान्। नेकपाको स्थायी कमिटी बैठक, जहाँसम्म तपाईँले प्रधानमन्त्रीजीको निर्देशनको कुरा गर्नुभयो त्यो त सम्पूर्ण रूपमा निराधार कुरा हो। एउटा प्रचलन छ पिकमा टुप्पोमा आरोप लगाउने, त्यस प्रकारको प्रचलन छ, त्यस अन्तर्गतको कुरा हो। नेकपाको स्थायी कमिटी बैठक वैशाख 25 गतेका लागि बोलाइएको थियो, तर त्यो बैठक अब कहिले बस्छ टुङ्गो छैन। स्थायी कमिटीका 20 जनाले विधान बमोजिम पनि स्थायी कमिटीको बैठक अब बोलाइनुपर्छ भनेर उनीहरूले माग समेत गरेका थिए र अहिले फेरि पनि बैठक बोलाउन उनीहरूले माग गरिरहेका छन्। अब स्थायी कमिटीको बैठक कहिले बस्छ? छिटै बस्छ। छिटै भन्नाले यथाशीघ्र बस्छ। त्यो भनेको त्यसको अविलम्ब बस्छ भनेको सायद त्यो अमूर्त भएन अलि? ठिक हो, अमूर्त नै भयो। हामीले चाहिँ स्थायी कमिटीको बैठक बोलाउने स्थायी कमिटीका सदस्य साथीहरूको अधिकारलाई सम्मान गरेका छौँ, पहिलो कुरा। दोस्रो कुरो, स्थायी कमिटीको बैठक जुन प्रसङ्गमा जुन कार्यसूचीमा उहाँहरूले बस्न आवश्यकता महसुस गरेर पत्र लेख्नुभयो ती विषयहरू एक ढङ्गले निरूपण भएको अवस्था छ। खास गरी अध्यादेशको विषयमा उहाँले छलफल गर्न चाहनुभएको हो। अध्यादेश उपयुक्त भएन भन्ने साथीहरूको निष्कर्ष हो र त्यो निष्कर्षलाई सरकारको पछिल्लो निर्णयले सम्बोधन गरिसकेको छ, अध्यादेश फिर्ता भइसकेको छ। दोस्रो, उहाँले यो कोरोना भाइरसको प्रकोप नियन्त्रणका सम्बन्धमा छलफल गर्न चाहनुभएको हो। निश्चित रूपमा त्यसमा छलफल गर्न सकिन्छ, तर अहिले छलफलमा समय व्यतीत गर्ने भन्दा पनि कोरोनाको प्रकोप नियन्त्रणमा केन्द्रित हुने यो बेला हो र यस निम्ति सरकारले उपलब्ध साधन स्रोतलाई हेक्का राखिकन अधिकतम प्रयास गरि पनि रहेको छ र कोभिड-19 को नियन्त्रणका सन्दर्भमा के सत्तापक्ष के प्रतिपक्ष सामाजिक जीवनको हर क्षेत्र चाहिँ एकताबद्ध भएर लडिरहेको अवस्था छ। त्यसले गर्दाखेरि विषयको हिसाबले तुरुन्तै आजका आज भोलिका भोलि बैठक बस्नुपर्छ भन्ने मलाई लागेको होइन, तर साथीहरूले चाहिँ बैठकको माग गर्नुभयो, बैठकको माग गर्ने उहाँलाई अधिकार छ र त्यो अधिकारलाई नेतृत्वले सम्मान गर्नुपर्छ। त्यसमा हुनाले मैले भन्दैछु कि बैठक छिटै बस्छ। अब कहिले बस्छ भन्ने जहाँसम्म सन्दर्भ छ, हामीले के चाहेका हौँ भनेदेखि बैठकका निम्ति होइन, बैठक समस्याका अथवा समाधानका निम्ति हुनुपर्दछ, अभिव्यक्ति र निरूपणका निम्ति हुनुपर्दछ, सामनेमा आएका अभिव्यक्तिहरूलाई पुरा गर्नका निम्ति हुनुपर्दछ। त्यस हिसाबले हेर्दाखेरि एउटा आवश्यक तयारीका साथ बैठकमा जाउँ, आवश्यक तयारीका साथ जाउँ। सचिवालयमा हामी बैठकका कार्यसूचीहरूमा पनि गृह कार्य गरौँ, प्रस्तावहरू पनि तयार गरौँ। प्रस्ताव र कार्यसूची लिएर हामीहरू स्थायी कमिटीको बैठकमा जाउँ भन्नका लागि हामीले केही समय लिएका छौँ, तर यो अनिश्चितकालका लागि सुदूर भविष्यसम्मका लागि बस्दै नबस्नका लागि सारिएको टारिएको होइन। स्थायी कमिटीको बैठकहरू बस्दै नबस्न पनि सम्भव छैन, सुदूर भविष्यसम्मका लागि टार्न वा सार्न सम्भव पनि छैन, त उचित पनि हुँदैन। हाम्रो जस्तो पार्टी जसले छलफलमा बहसमा विश्वास गर्दछ, जसले डिबेट डिस्कसनमा विश्वास गर्दछ, त्यस माध्यमबाट समस्याको समाधान खोज्ने एउटा अभ्यासबाट गुज्रेको, त्यसमा अभ्यस्त भएको पार्टी छ। हामी चाहिँ स्थायी कमिटीको बैठक आवश्यक गृह कार्य सम्पन्न गरेर छिटै बस्छौँ भनेको। अब कम्तीमा पनि यो बजेट अधिवेशनभरि बस्ने सम्भावना देखिएन, अथवा यो बजेट नीति तथा कार्यक्रमहरूको टुङ्गो नलगाइकन यो त्यस्तो जरुरी छैन। हामी बजेट अधिवेशनसम्म नबस्ने वा बजेट प्रस्तुत नहुँदासम्म नबस्ने भन्ने निष्कर्षमा हामी छैनौँ। हामी सकेसम्म त्योभन्दा चाँडै बस्न चाहन्छौँ, चाँडै नै बस्न चाहन्छौँ। त्यो खास गरी टाइमिङ त ख्याल गर्नु पर्ला, समय त व्यवस्थापन गर्नु पर्ला, सदनका कारबाहीहरूसँग नजुझ्ने गरिकन बैठकको व्यवस्थापन गर्नु पर्ला। त्यो एउटा व्यवहारिक पक्ष त छँदैछ, तर हामी चाहिँ बजेटपछि अथवा बजेट सेसनपछि यो चाहिँ बैठक बस्ने भन्ने त्यो निष्कर्ष हामी होइनौँ। हामी कुन ठाउँमा छौँ भन्दाखेरि गृह कार्य सकिन साथ सदनको कारबाहीसँग नजुझ्ने गरिकन हामीले बैठकको आयोजना गर्छौँ, बैठकको व्यवस्थापन गर्छौँ। नेकपाभित्र अहिले देखिएको विवाद कहाँ गएर टुङ्गिन्छ अथवा यसको अवतरण कहाँ हुन्छ? तपाईँले टुङ्गिन्छ भन्नुभएको छ, मैले त करिब करिब टुङ्गिएको देखिसकेका छु। हामीले
यो चाहिँ कहाँ गएर टुङ्गिन्छ भनिरहँदाखेरि कुनै दुविधा नराखिकन, कुनै सङ्कोच नराखिकन भन्न सकिने कुरा के हो भने यो एकतामा टुङ्गिन्छ। यो विवाद कहाँ टुङ्गिन्छ भन्दा एकतामा टुङ्गिन्छ। योभन्दा अन्यत्र टुङ्गिने ठाउँै छैन, एकतामै टुङ्गिन्छ। र अहिलेसम्मका घटनाक्रमहरूलाई, अहिलेसम्मको बहस विवादलाई, अहिलेसम्मका प्रत्यक्ष परोक्ष औपचारिक अनौपचारिक प्रयासहरूलाई हेर्नुभयो भनेदेखि विवाद सहमतिमा टुङ्गिने विश्वसनीय आधारहरू निर्माण भइसकेका छन्। भनेको अहिले प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बिचमा सहमतिको एउटा बाटो पहिलिसकेको। सहमतिको बाटो पहिलिसकेको होइन, उहाँहरूले खास गरिकन 20 गते वैशाख 20 गतिको बैठकमा उहाँहरूले हामी सहमत भयौँ भनेर बैठक समक्ष औपचारिक रूपले प्रस्तुत हुनुभएको हो। 17 गतिको बैठकमा वास्तवमा हामीभित्र त्यसपछि पनि विभिन्न खालका भेलाहरू भए नि त। म त्यहाँ जान्छु। 17 गतिको बैठकमा खास गरिकन हामीभित्रको असहमति र अन्तर्विरोध उत्कर्षमा अभिव्यक्त भएको थियो। मैले पार्टी एकतापछि 17 गतेको बैठकसम्मको त्यो समग्र कालखण्डलाई फर्किएर हेर्दाखेरि त्यति टफ भनौँ न प्रस्तुति बैठकमा त्यसभन्दा अगाडि कहिले पनि भएको थिएन। अर्थात् हामीभित्रको अन्तर्विरोधको, असहमतिको, विमतिको एउटा उत्कर्ष थियो वैशाख 17 गतिको सचिवालयको बैठक। 17 गतेपछि 18, 19, 20 गतिको अपराह्नसम्म आइपुग्दा नपुग्दै हाम्रा बिचका असहमतिहरू सहमतिमा बदलिए। अध्यक्षद्वय एउटै समयमा बैठक कक्षमा प्रवेश गर्नुभयो। एउटाले भन्नुभयो कि हामी कामका दौरानमा हामीहरूबाट कमीहरू भएका होलान्, त्रुटिहरू भएका होलान्, हामी सबैले आफ्ना पार्टका कमी त्रुटिहरूलाई रियलाइज गरौँ र एकताबद्ध भएर अगाडि बढौँ। म मेरो पार्टको कमजोरी रियलाइज गर्न म तयार छु। हामी सबैले आफ्ना हिस्साका कमजोरीहरूलाई महसुस गर्दै अगाडि बढौँ। अर्को अध्यक्षले त्यही अभिव्यक्तिमा लयमा लय मिलाएर चाहिँ त्यही अभिव्यक्तिलाई पुनर्पुष्टि गर्नुभयो र भन्नुभयो कि अब हामी हाम्रा बिचका समस्याहरूलाई समाधान गरेका छौँ, अब हामी एकताबद्ध भएका छौँ, हामी अध्यक्षहरू एकताबद्ध भएर आएका छौँ बैठक समक्ष, र यो सिङ्गो कमिटी र सिङ्गो पार्टी पङ्क्ति पनि अब एकताबद्ध भएर अगाडि जान जरुरी छ भनेर उहाँहरूले राख्नुभयो। भनेपछि हामी सबैले बैठकमा उपस्थित भएका हामी सबैले मुक्त कण्ठले उहाँहरूको त्यो निष्कर्षलाई स्वागत गऱ्यौँ, समर्थन गऱ्यौँ। केही समस्या देखिएका थिए, समाधान भयो, यति छिटै समाधान भयो। हाम्रो नेतृत्व यति कुशल छ कि यसले चाहिँ के भनेदेखि अत्यन्त कठिन र जटिल ठानिएको समस्यालाई पनि सहज ढङ्गले समाधान दिन्छ। नेकपा विभाजनको सम्मुखमा छ, विभाजन उन्मुख छ भनेर कतिपय मानिसहरूले आकलन अनुमान गरिरहेको अवस्थामा त्यो विवादलाई, त्यो विमतिलाई, त्यो असहमतिलाई, त्यो अन्तर्विरोधलाई सहमतिमा, विश्वासमा, एकतामा बदल्न सक्ने त्यो खालको खुबी छ। 17 गते त्यो तहको कटुता र 20 गते यो तहको एकता। 17 देखि 20 को यो बिचको अवधिमा त्यो कटुता मित्रतामा र चाहिँ विमति सहमतिमा र एकतामा बदल्न सकिन्छ भन्ने विश्वास उहाँहरूले व्यक्त गर्नुभयो। त्यसकारण मलाई के लाग्दछ भने 20 गते पछिका केही परिदृश्यहरू जरुर केही परिदृश्यहरू सतहमा देखा परेका छन्, तर मलाई के लाग्दछ भनेदेखि 20 गतिको सहमतिबाट अध्यक्षद्वय पछाडि फर्किन मिल्दैन। यदि उहाँहरूले जिम्मेवारीपूर्वक बैठक समक्ष प्रस्तुत हुनुभएको हो भनेदेखि, जिम्मेवारीपूर्वक बैठक समक्ष प्रस्तुत हुनुभएको हो भनेदेखि हामी अब एकताबद्ध भयौँ, हामी आफ्ना कमजोरीलाई स्वीकार्दै सच्याउँदै एकताबद्ध भएर अगाडि बढौँ भन्ने जुन निष्कर्ष उहाँहरूले प्रस्तुत गर्नुभयो, त्यो निष्कर्षबाट उहाँहरू पछि हट्न मिल्दैन। र मेरो अटल विश्वास के छ भने उहाँहरू पछि हट्नु पनि हुन्न। यसबिचमा पनि धेरै प्रकारका छलफल अन्तर्क्रियाहरू भएका छन् र मैले के देखेको छु भनेदेखि अब यो विवादको, विमतिको, असहमतिको यो तुवालो, यो बादल फाट्दै गइरहेको छ। एकता र सहृदयताका प्रयासहरू सघन ढङ्गले अगाडि बढेका छन्। तर कार्यकारी अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकटका नेताहरूले अथवा उहाँ पक्षहरू नेताहरूले प्रधानमन्त्रीले पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री एउटा पद छोड्नुपर्छ भनेर समेत आवाज उठाइरहेका थिए नि त। स्थायी कमिटी बैठकमा त्यो कुरा समेत राख्ने भनेर उनीहरूले भनेका थिए। अब त्यो प्रसङ्ग टरेको
त्यो चाहिँ के भन्नुभएको थियो मैले त्यता धेरै कुरा मैले सुन्न भ्याएको पनि छैन, सुन्न पाएको पनि छैन। मैले बैठकमा औपचारिक ढङ्गले अभिव्यक्त भएका विचारलाई सुनेको हुँ। अघि पनि मैले भने 17 गते करिब तपाईँले भनेकै प्रकारको त्यस्तै अर्थ लाग्ने अभिव्यक्ति बैठकमा प्रस्तुत भएको पनि हो। 20 गतेसम्म आइपुग्दाखेरि हामी यो निष्कर्षमा पुग्यौँ कि अध्यक्ष वा प्रधानमन्त्रीको पदबाट राजीनामा गर्ने कुरा यो समस्याको समाधान होइन। अहिले हामी त्यहाँ पुग्नुपर्ने आवश्यकता पनि छैन। त्यो होइन, त्यहाँ हामी छैन। त्यो हामी चाहिँ राजीनामाको प्रसङ्ग होइन। अब हामी विगतको समीक्षा गर्दै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्ष अध्यक्षद्वयले प्रस्तुत गर्नुभयो। बैठकले त्यसलाई चाहिँ हार्दिकतापूर्वक समर्थन गर्यो। भनेपछि त्यो तपाईँले भनेका प्रकारका पदावलीहरू काहीँ कतै प्रयोग भएका थिए भने पनि 20 गतेसम्म आइपुग्दा त्यसको प्रयोग त्यो चाहिँ सान्दर्भिकता सकियो। त्यो 20 गतेभन्दा पुरानो अर्को महाधिवेशनसम्म अथवा अब आउने महाधिवेशनसम्म र अब आउने प्रतिनिधि सभाको निर्वाचनसम्म उहाँ नै पार्टी अध्यक्ष र प्रधानमन्त्री। स्वाभाविक रूपमा के छ भनेदेखि हामीले म यो एउटा प्रसङ्ग यहाँ स्मरण गर्न चाहन्छु। मङ्सिर 4 गते हामीले एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। त्यो महत्त्वपूर्ण निर्णय के छ भन्दाखेरि प्रधानमन्त्री सरकारको काममा बढ्ता केन्द्रित हुने, अध्यक्ष प्रचण्ड पार्टीको काममा बढ्ता केन्द्रित हुने, दुवै अध्यक्षले बैठकको अध्यक्षता गर्ने, अध्यक्षहरूको वरियता पूर्ववत रहने, पहिलो वरियतामा कमरेड केपी ओली र दोस्रो वरियतामा कमरेड प्रचण्ड रहने र अस्थिरताको सन्देश नजाओस्, राजनीतिक स्थिरता र स्थायित्वको सन्देश जाओस् भन्नका लागि र चाहिँ सरकारको कामलाई प्रभावकारी ढङ्गले अगाडि लानका लागि यो प्रतिनिधि सभाको सिङ्गो कार्यकाल सरकारको नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्ने भन्ने निष्कर्षमा हामी त्यति बेला पुगिसकेका हौँ। मलाई के लाग्दछ भनेदेखि त्यो निष्कर्ष को वरिपरि नै नेताहरूका बिचमा सहमति, उहाँहरू नेताहरू सहमतिमा पुग्यौँ भनिरहँदा मेरो अनुमान के हो भने उहाँहरू त्यही निष्कर्षको वरिपरिमा सहमतिमा पुग्नु भएको हो भन्ने मलाई लाग्छ। तर प्रचण्डलाई कार्यकारी भूमिका चाहिँ दिइएन भन्ने गुनासो आयो नि त। अनि कार्यकारी मैले यो मान्दछु कि यदि जस्तो मङ्सिर 4 गते भएको निर्णय, त्यसलाई म सहमति भन्दिनँ, कमिटीमा सहमति भन्दा पनि निर्णय भनिन्छ खास गरिकन। यद्यपि त्यो निर्णय सहमतिका साथै गरेको निर्णय थियो, सर्वसम्मतै निर्णय थियो। मङ्सिर 4 गतिको निर्णयको कार्यान्वयनका सन्दर्भमा कहीँनेरि व्यवहारिक कठिनाइहरू उत्पन्न भएका छन् भनेदेखि त्यो अध्यक्षद्वयका बिचमा छलफल होस्, त्यो सचिवालयमा छलफल होस्, स्थायी कमिटीमा छलफल होस्, पार्टीका केन्द्रीय कमिटीमा छलफल होस्, त्यसको कार्यान्वयनको प्रभावकारी विधि, त्यसको प्रक्रिया, त्यसको मोडालिटी निश्चित गर्न सकिन्छ। तर मलाई के लाग्दैन भनेदेखि 4 गतिको सहमतिभन्दा दायाँ बायाँ गएर अहिले हामी कुनै नयाँ समाधान दिन सक्छौँ जस्तो मलाई लाग्दैन। त्यस कारणले अहिले खोजिएको समाधान 4 गतिको सहमतिको वरिपरि नै, 4 गतिको निर्णयको वरिपरि नै हो। आजको मिटिङमा दुई अध्यक्षको सम्बन्ध कस्तो छ? मैले त एकदम राम्रो पाएको छु। बाहिर चाहिँ जे भन्छन् मान्छेहरूले, कतिपय मान्छेहरूले आशंका गर्छन्, अनुमान गर्छन्। जब उहाँहरू बस्नुहुन्छ कयौँ बैठकहरूमा त म उहाँहरूको बिचमा म आफै पनि उपस्थित छु। उहाँहरूको बिचमा खुलास्त कुरा हुन्छ, जीवन्त ढङ्गको कुरा हुन्छ। आफूलाई लागेका कुराहरू प्रश्नसँग राख्नु, दुइटैको के छ विशेषता भनेदेखि लागेका कुराहरू खुलास्त राख्नुहुन्छ। अनि त्यसपछि चाहिँ एउटा निचोडमा निष्कर्षमा पुग्नुहुन्छ। निचोडमा पुग्न बाँकी रह्यो, निष्कर्षमा पुग्न बाँकी रह्यो भने ल यो विषय बाँकी रह्यो, हामी फेरि छलफल गर्छौँ, यसमा अर्को नेक्स्ट सिटिङमा हामी बस्ने, छलफल गर्ने र टुङ्गोमा पुग्ने भन्नुहुन्छ र उठ्नुहुन्छ। यसरी चाहिँ के देख्छु भनेदेखि छलफलको उहाँहरूको स्टाइल चाहिँ बडो जीवन्त छ। र मैले चाहिँ उहाँहरूको बिचको सम्बन्धमा जरुर बेला बेलामा अलिकति चाहिँ असहमति, अलिकति विमति प्रकट नभएका होइनन्। तर त्यो असहमति, विमति व्यवस्थापनको दायराभन्दा बाहिर, हाम्रो काबुभन्दा बाहिर, उहाँहरूकै आफ्नै काबुभन्दा बाहिर छैन। र उहाँहरू समग्रतामा र मूलभूत रूपमा उहाँहरूका बिचको सम्बन्ध घनिष्ठ र हार्दिक छ। प्रधानमन्त्रीज्यू र वरिष्ठ नेता माधव कुमार नेपालसँग सम्बन्ध कस्तो छ त? मैले उहाँहरूको बिचको सम्बन्ध पनि राम्रो पाउँछु। उहाँहरू घन्टौँ बस्नुहुन्छ। अब कति 1 घन्टाका निम्ति उहाँहरूको बैठक तय भयो भनेर सुन्छौँ हामी, 2 घन्टा 3 घन्टा बस्नुहुन्छ। यो 2 घन्टा 3 घन्टा के कुरा भयो होला भन्ने हामी सोच्छौँ। लामो सम्बन्धको लामो पृष्ठभूमि छ उहाँहरूको।
40-50 वर्ष पुरानो सम्बन्ध छ उहाँहरूको। त्यो सब पृष्ठभूमि मुलुकका जगमा उहाँहरू चाहिँ खडा भएर उहाँहरू चाहिँ विमर्श गर्नुहुन्छ। र मैले के देख्छु भनेदेखि उहाँहरूका बिचको सम्बन्ध पनि राम्रो छ। होलान् केही चिजहरूमा विमति छन्, त्यो कुनै लुकेको कुरा भने केही कतिपय विषयहरूमा विमति छन्, असहमति छन्, यसो नहुनु पर्थ्यो यसो हुनु पर्थ्यो भन्ने परस्परलाई लागेको हामीले पनि आवाज पाउँछौँ। तर त्यसका बावजुद पनि आम रूपमा आधारभूत रूपमा उहाँहरू बिचको सम्बन्ध पनि मैले राम्रो नै पाउँछु। तर प्रधानमन्त्री ओलीलाई एउटा आरोप बेला बखत लाग्ने गरेको छ, कहिले प्रचण्डसँग निकट भएर वरिष्ठ नेता माधव नेपाललाई कर्नरमा पार्ने र कहिले फेरि पूर्व एमालेहरू एक ठाउँमै भौँ भन्ने खालको कुराहरू गरेर अनि फेरि प्रचण्डलाई कर्नरमा पार्न खोज्ने गर्नुभएको छ भन्ने छ नि। हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बिचमा एकता गर्दा हामीलाई यो यति उपलब्ध शक्तिले पुगेन। देशलाई समृद्धितर्फ, सामाजिक न्यायतर्फ, विकासतर्फ, समाजवादतर्फ लिएर जानका निम्ति यति नै शक्ति पनि पर्याप्त भएन। त्यस कारणले फरक फरक पृष्ठभूमिबाट एक ठाउँमा आइपुगेका, कोही शान्तिपूर्ण संसदीय सङ्घर्षको माध्यमबाट, लोकतान्त्रिक प्रक्रियाबाट, कोही चाहिँ सशस्त्र सङ्घर्षको प्रक्रियाबाट यात्रा आरम्भ गरेर एक ठाउँमा संविधान, लोकतन्त्र, शान्ति, अग्रगति र प्रगतिको पक्षमा उभिएका दुईटा पार्टीहरू अब अलग अलग रहिरहनु जरुरी छैन। हामी अब एउटै पार्टीमा बदलिनुपर्छ, एकता सम्पन्न गर्नुपर्छ भन्ने निष्कर्षका साथमा हामीले एकता सम्पन्न गरेका हौँ। त्यही अब अलग अलग पार्टी भएमा चाहिँ रहेकाहरू त हामी एकताबद्ध भएर अगाडि बढ्न तत्पर भयौँ, सहमत भयौँ, त्यसका निम्ति प्रयास गऱ्यौँ र निर्णयमा पुग्यौँ भनेदेखि लामो समयसम्म सँगै काम गरेका नेताहरूले एकअर्कालाई एकअर्काका विरुद्ध प्रयोग गर्ने, एकले अर्काका विरुद्ध प्रयोग गर्ने त्यो खालको नीति लिने भनेदेखि त यो एकतै चाहिँदैन थियो नि। त्यस कारणले त्यो नितान्त गलत कुरा हो। अहिले चाहिँ म के ठान्दछु भने पार्टीका नेताहरूको बिचको सम्बन्ध एउटाले अर्काका विरुद्ध प्रयोग गर्ने तहको सम्बन्ध होइन। फेरि त्यस्तो चाहिँ हाम्रा भनौँ सचिवालयका नेताहरू, सदस्यहरू, नेताहरू कोही पनि एउटाले अर्कोलाई प्रयोग गर्ने, प्रयोग गर्दा प्रयोग भइदिने त्यति कमसल ल्याकतका नेताहरू पार्टीमा हुनुहुन्न भन्ने पनि म स्पष्ट गर्न चाहन्छु। एउटाले प्रयोग गर्न चाहिदियो, प्रयोग भइदिने, अर्कोले प्रयोग गर्न चाहिदियो, प्रयोग भइदिने, त्यस्तो खालको त्यति कमसल ल्याकतको नेताहरू यो पार्टीमा हुनुहुन्न। केही दिन अगाडि वरिष्ठ नेता माधव कुमार नेपालले आफू निकटका स्थायी समिति सदस्य र केन्द्रीय सदस्यहरूसँगको कुराकानीका क्रममा मलाई उपाध्यक्ष वामदेव गौतम र महासचिव विष्णु पौडेलले नै अब तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भनेर भन्नुभएको थियो भनेर भन्नुभएको रहेछ। तपाईँले भन्नुभएको त्यो चाहिँ त तपाईँले कमल माधव नेपाललाई सोद्धा अझ बढ्ता स्पष्ट होला। त्यो निहायत गलत, तथ्यहीन त्यो चाहिँ भनाइ हो। त्यो उहाँको भनाइ होइन। त्यो मैले पनि कतिपय समाचारहरूमा पढेँ, नाम नबताउने शर्तमा एक केन्द्रीय सदस्यका अनुसार भनेर आउँछ। मैले बुझ्न खोजेँ त्यो एक केन्द्रीय सदस्य को रहेछ, नाम नबताउने महानुभाव को रहेछ भनेर मैले बुझ्न खोजेँ। आजका मितिसम्म त्यो नाम नबताउने मान्छे मैले चाहिँ चिन्न पाएको छैन। त्यस कारणले यो एउटा बेला बेलामा कोसिस गरिन्छ, मान्छेको चरित्र हत्याका कोसिसहरू गरिन्छ। मलाई चाहिँ जे लाग्छ त म बैठकमा राख्छु नि, मलाई जे लाग्छ बैठकमा राख्छु, बैठकमा राख्ने गरेको छु मैले। त्यस कारणले यस प्रकारका यी चाहिँ हावादारी टिप्पणीहरू हुन्, चरित्र हत्याका कोसिसहरू हुन्। यस्ता चिजहरूबाट प्रभावित हुनु हुँदैन। तपाईँ हामी यो अहिले त जुन यहाँले भन्नुभयो नि त 17 गतेसम्म आइपुग्दा र 20 गतेसम्म आइपुग्दा यो त घटनाक्रम त फेरि 8 गतेदेखि जोडिन्छ। भलै यो पहिला पनि विवाद थियो होला, तर सतहमा 8 गतेदेखि आयो। यो सबै प्रसङ्गमा के कुराहरू आएका थिए भने मन्त्री परिषद पुनर्गठन गर्न सकिन्छ अथवा मुख्यमन्त्रीहरू साटफेर अथवा मुख्यमन्त्री फेर्न सकिन्छ भनेर समेत विभिन्न खालका प्रस्तावहरू आए। विशेष गरेर वरिष्ठ नेता माधव कुमार नेपाललाई त्यो खालको प्रस्ताव गरियो र अर्का अध्यक्ष प्रचण्डलाई पनि त्यो खालको प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओलीबाट विभिन्न तरिकाले गयो भनिएको छ। यो के हो? यसमा केही छलफल भएको त्यस्तो चाहिँ कुरा के छ भनेदेखि सरकार
मा चाहिँ मन्त्रीहरूको हेरफेर हुने त्यो सामान्य प्रक्रिया हो। सामान्य प्रणालीलाई लाग्यो कि मन्त्री परिषद हेरफेर पुनर्गठन गर्नुपर्ने आवश्यकता छ भन्ने लाग्यो भनेदेखि उहाँले पार्टीका आफ्ना कलिग्सहरूसँग कन्सल्टेसन गरेर विचार विमर्श गरेर सुझाव सल्लाहहरू लिएर कुनै पनि बेला उहाँले त्यो पुनर्गठन गर्न सक्नुहुन्छ। त्यो उहाँको संवैधानिक रूपमा राजनीतिक रूपमा उहाँको अधिकारको विषय हो। र यस विषयमा उहाँले चाहिँ आवश्यक ठान्नुभयो भनेदेखि पुनर्गठन हुन सक्छ, आवश्यक ठान्नु भएन भने नहुन सक्छ। मुख्यमन्त्रीको सन्दर्भमा मलाई के लाग्छ भने अहिले मुख्यमन्त्रीको सन्दर्भ यो होइन। अहिले बहस विवाद भएको मुख्यमन्त्रीमा पनि होइन। मुख्यमन्त्रीका कारणले यो चाहिँ अहिले चाहिँ यो बहस विवाद सिर्जना भएको पनि होइन र त्यस हिसाबले कुनै कतै छलफल भयो भन्ने मलाई आभास पनि छैन। विशेष गरेर उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री निकट बनाउनका लागि यहाँको ठुलो भूमिका रह्यो भनेर भनिएको छ र त्यो चर्चामा पनि आएको छ। किनभने पहिला पनि सचिवालयमा एउटा बहुमत अल्पमतको हिसाब गर्दाखेरि अथवा विभिन्न चरणमा यस्ता प्रसङ्गहरू आउँदाखेरि प्रधानमन्त्री केपी ओली सचिवालयमा अल्पमतमा हुनुहुन्थ्यो भनेर भनिन्थ्यो। खासमा सचिवालयको अवस्था के हो? यो चाहिँ कमरेड वामदेव गौतमप्रतिको अवमूल्यन हो यो टिप्पणी। मलाई के लाग्दछ भने जति बेला म जन्मिरहेको थिएँ त्यति बेला त उहाँ राजनीतिमा उत्रिसक्नु भएको थियो। मभन्दा धेरै पुरानो धेरै अनुभवी नेता हो उहाँ। उहाँलाई चाहिँ के भनेदेखि फकाउने, उहाँलाई फुल्याउने, उहाँलाई प्रलोभन देखाउने भन्ने खालका जुन टिप्पणीहरू पछिल्ला दिनहरूमा सुनिएको छ यो अत्यन्त गलत कुरा हो। कमरेड वामदेव गौतम स्वतन्त्र ढङ्गले विचार निर्माण गर्ने, आफ्ना कुरा खुलस्तसँग राख्ने र एउटा प्रष्ट वक्ताका रूपमा उहाँले आफ्नो छवि निर्माण गर्नुभएको छ। त्यस कारणले उहाँलाई कसैले फकाउन सक्छ, कसैले लोभ्याउन सक्छ भन्ने कुरा नितान्त गलत कुरा हो। उहाँले स्वतन्त्र ढङ्गले आफूलाई जुन विषयमा जे लाग्छ बैठकमा पनि र सार्वजनिक रूपमा पनि त्यो भन्दै आउनुभएको छ, त्यसो गर्दै आउनुभएको छ। त्यस कारणले उहाँका प्रति यस प्रकारको टिप्पणी गरिनु उचित होइन भन्ने मलाई लाग्छ। नेपाली भूमिमा भारतले सडक बनाएको छ जुन कुरा अहिले सार्वजनिक भइसकेको पनि छ। अब यो समस्यालाई कसरी समाधान गर्ने? यो हामीले चाहिँ वास्तवमा बहुत स्पष्ट हुनुपर्दछ। यो नेपाली भूमिमा भारतले सडक निर्माण गरेको र केही दिन अगाडि त्यसको चाहिँ उद्घाटन पनि गरिएको भनेर हामीले समाचार पढ्यौँ। म यस घटनाको विरोध गर्दछु र यो निहायत नेपालको स्वतन्त्रता, नेपालको सार्वभौमिकता, नेपालको भौगोलिक अखण्डता माथिको चाहिँ अतिक्रमण हो। हामी यसको विरोध गर्दछौँ। म आग्रह गर्न चाहन्छु नेपाली भूमिबाट भारतीय सेना फिर्ता होस्, नेपाली भूमिमाथिको नेपालको अधिकार, अक्षुण्ण अधिकारलाई भारतले सम्मान गरोस्। हामी यो चाहन्छौँ। यसका निम्ति सरकारले केही प्रयासहरू गरि पनि सकेको छ। हाम्रो प्रयास रहन्छ कूटनीतिक संवादका माध्यमबाट यो समस्याको समाधान गर्ने, नेपालको भूमि भनौँ न माथिको अतिक्रमणलाई रोक्ने र त्यसलाई चाहिँ नेपाली भूमि माथि कुनै पनि प्रकारको अतिक्रमण नेपालीहरूलाई मान्य हुन सक्दैन, स्वीकार्य हुन सक्दैन भन्ने सन्देश गइ नै सकेको छ। हामी कूटनीतिक प्रयासद्वारा यो समस्यालाई समाधान गर्न अधिकतम कोसिस गर्छौँ। हाम्रो लागि महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।